सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रा कुराहरू राज्यका सम्पूर्ण 9 लाख लाभग्राहीहरूमा र सम्पूर्ण प्राविधिकहरू प्रशासनिक निकायका कर्मचारीहरू र हाम्रो प्राधिकरण साथसाथै सरकारसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेसम्मको वस्तुस्थिति मैले जानकारी गराउन चाहन्छु। सम्पूर्ण 32 जिल्लाबाट हामीलाई दिँदै आएको भत्ता लगायतका विभिन्न सेवा सुविधा कटौती गरिसक्दा पनि हामी मौन रह्यौँ 9 महिनासम्म। 9 महिनासम्म हामीले हाम्रो प्राधिकरणले हामीलाई पक्कै पनि सुन्नेछ र हाम्रा कुराहरू हाम्रा मर्म बुझेर हाम्रो लागि निर्णय गर्नेछ भनेर 9 महिनासम्म हामी मौन रह्यौँ। तर त्यो मौनलाई त्यो मौनतालाई हेपियो र हाम्रा मागहरू पर कुनै पनि सुनवाई भएन। जब यस आर्थिक वर्षको 9 महिनासम्म हामी चुप लागेर रहँदा पनि केही नभइसके पश्चात विभिन्न जिल्लाहरूबाट हामीले आन्दोलनका क्रमहरू थाल्यौँ, तर जिल्लागत आन्दोलनले खासै प्रभाव नपाइसकेपछि अझै पनि प्राधिकरण र सरकार मौन रहेपछि हामीले केन्द्र सङ्घर्ष गर्ने निर्णय गर्दै फागुन महिनाको 25 गते हामीले 32 जिल्लाका साथीहरूको उपस्थितिमा हामीले केन्द्रीय सङ्घर्ष समिति बनायौँ र केन्द्रीय सङ्घर्ष समितिले विभिन्न जिल्ला डिएलपिआईहरूलाई सिएलपिआईलाई एनआरएलाई 7 दिने अल्टिमेटम दिँदै हाम्रा मागहरू पर सुनवाई गरिदिनु हुन र सकारात्मक भइदिनु हुन र हाम्रा मागहरू निर्णय गराउन प्रतिबद्ध भइदिनु हुन हामीले उहाँहरूलाई समय सीमा तोक्यौँ। तर जब 7 दिनभित्र पनि हाम्रा कुनै पनि मागहरू पुरा हुने देखिएन, त्यस पश्चात हामीले चैत्र 3 गतेबाट देशैभरि 32 जिल्लामा चरणबद्ध आन्दोलन गर्ने घोषणा गर्यौँ र चरणबद्ध आन्दोलन घोषणा गर्दै गर्दा चैत्र 3 गते हामीले 32 जिल्ला अन्तर्गतका डिएलपिआईहरू भवन र शिक्षा गरी 32 जिल्ला अन्तर्गतका डिएलपिआईहरूमा हामीले तालाबन्दी गर्यौँ। ती तालचाहरू फुटाइए, जुन हाम्रो पत्रकार साथीहरूले समाविष्ट गर्नुभएको थियो आआफ्नो पत्रिका मार्फत आआफ्नो मिडिया मार्फत। त्यस पश्चात पनि हामीले चरणबद्ध आन्दोलनलाई जारी राख्यौँ, सम्पूर्ण कामकाज ठप्प पार्यौँ, सिएसएनडी ठप्प पार्यौँ, हामीले एमआइएस अपडेट शून्य बनायौँ। त्यस अवस्थामा पनि हाम्रा मागहरू जब सुनवाई भएनन् त्यस पश्चात हामी राजधानी केन्द्रित आन्दोलन गर्न बाध्य भयौँ र चैत्र 10 गते प्राविधिक जगतकै सबैभन्दा ठुलो आन्दोलन हामीले गर्यौँ, सबैभन्दा ठुलो सडक सङ्घर्ष गर्यौँ र सडक सङ्घर्ष गरिसके पश्चात त्यसले चाहिँ मन्त्रालय हल्लायो। हप्तौँदेखि रोकेर राखेको एनआरएको पत्रलाई, कुनै पनि वास्ता नगरिएको पत्रलाई हाम्रो चैत्र 10 गतेको आन्दोलनले अर्थ मन्त्रालय हल्लाएर 10 गते साँझ त्यहाँबाट हामीले सहमति प्रदान गर्दैछौँ भनेर एनआरएलाई पत्र कोरिएको थियो। भन्नुको अर्थ ती आन्दोलनले मन्त्रालय हल्लाए पनि तर हाम्रा मुख्य निर्णयहरू पर कुनै पनि छलफल हुने देखिएन। हामीले त्यस आन्दोलनलाई 11 गते पनि जारी राख्यौँ र ठिक आजभन्दा 1 महिना अगाडि हामीले चैत्र 12 गते यसै सभाबाट हामीले उद्घोष गरेका थियौँ, यदि हाम्रा मागहरू पुरा हुँदैनन् भने 32 जिल्लाका साथीहरू सामूहिक राजीनामा दिन्छौँ। र आज त्यही दिन हो, हामी 1 महिनासम्म कुर्यौँ, 7 दिनको अल्टिमेटम पश्चात 8 औँ दिन हामी बिचमा हाम्रो आन्दोलनलाई तपाईँहरू रोक्नुहोस् हामी प्रतिबद्ध छौँ भनेर आश्वासन दिने मध्यस्थता गर्ने नेपाल इन्जिनियर्स एसोसिएसन र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग हामीले त्रिपक्षीय सहमति गर्यौँ र उहाँहरू 7 दिनभित्र हाम्रा सम्पूर्ण मागहरू पुरा गराउन प्रतिबद्ध रहेको भनेर हामीलाई जानकारी गराउनु भयो। तर 7 दिन मात्रै होइन, आज महिना दिन बित्न लागिसक्दाखेरि पनि औपचारिक रूपमा त्यस्तो कुनै पनि पत्र जारी भएको छैन र हाम्रा मागहरू अहिलेसम्म पुरा भएका छैनन्। र 1 महिनासम्म कुर्दै गर्दाखेरि हामीले कतिवटा उहाँहरूकै कुरा मानेर हामी गाउँ गाउँ फर्क्यौँ, अझैसम्म हिजोका मितिसम्म हामीले प्राविधिक सल्लाह दिँदै आएका छौँ गाउँ गाउँमा, स्थानीय तहमा, वडामा र डिएलपिआईहरूमा हामीले हाम्रो काम जारी राखेका छौँ। आज तपाईँहरूले देख्नुहुन्छ यी मर्कामा परेका अनुहारहरू जुन यहाँ तपाईँहरूले देखिरहनु भएको छ,
त्यसमा खुशी रहन सरकार तयार भएन र अन्ततः हामीले जुन चाहेका थिएनौ लाभग्राहीहरूलाई कुनै पनि हालतमा 9 लाख लाभग्राहीहरूलाई छोडेर हामी यसरी राजीनामा दिन्छौ भनेर हामीले जुन माइन्ड मेकअप गरेकै थिएन तर जब हामी मर्कामा पर्यौ हामी बाध्य भयौ र आज हामीले 3200 जिल्लाको राजीनामा उद्घोष गर्न बाध्य भएका छौ। पत्रकार महोदय हामी तपाईहरूलाई जानकारी गराउँ नेपाल इन्जिनियर्स एसोसिएसन ले हाम्रो आन्दोलन तुहाएको भनेर हामीले निष्कर्ष निकाल्यौँ। किन भन्दाखेरि मध्यस्थता गर्दै गर्दा पनि हाम्रा मागहरू पुरा भएनन्। त्यसपश्चात हिजो आज राजीनामा दिने ठिक एक दिन अगाडि हिजो हामीले नेपाल इन्जिनियर्स एसोसिएसनको मुख्य भवनमा सम्पूर्ण पदाधिकारीहरू बस्ने कार्यकक्षहरूमा तालाबन्दी गर्यौँ, जुन पनि एउटा आफैमा नेपाल इन्जिनियर्स एसोसिएसनले आफ्ना इन्जिनियरहरूको पिर मर्काको लागि सधैँ ध्यान दियोस्। हामी 1500 इन्जिनियर्सहरूको संस्था अहिले पुनर्निर्माणमा कार्यरत 1500 इन्जिनियर्सहरूको संस्थालाई हामी आफैले पनि उहाँहरूलाई सचेत गर्न तालाबन्दी गर्न बाध्य भयौँ जुन हाम्रो रहर थिएन। र यो पहिलोपल्ट भएको तालाबन्दीले पक्कै पनि भोलिका दिनमा इन्जिनियर्स एसोसिएसन पनि इन्जिनियरको लागि काम गर्नेछन्। त्यसै गरी हाम्रा सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियर साथीहरू पनि यस आन्दोलनमा सरिक हुनुहुन्छ, उहाँहरूको संस्था पनि हामीसँग हुनुहुन्छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपालले पनि हाम्रो आन्दोलनलाई पूर्ण रूपमा ऐक्यबद्धता जनाउँदै उहाँहरूले हाम्रो आन्दोलनको पक्षमा जहिले पनि उभिराख्ने भनेर जनाउनु भएको छ र सम्पूर्ण सब इन्जिनियर साथीहरूको मनोभावना समेट्नु भएको छ। तत्पश्चात पनि जब ठुला ठुला हाम्रा संस्थाहरू हामीलाई गाइड गर्ने संस्थाहरू हामीलाई जोड्ने संस्थाहरूले गरिरहँदा पनि जब हाम्रा मागहरू पुरा हुने देखिएनन् हामी आज 3200 जिल्लाको राजीनामा तयार पारेर 3200 जिल्लाबाट हामीलाई राजीनामा आइसकेको छ र सो राजीनामा आज हामी उद्घोष गर्न बाध्य भएका छौँ। र यदि सरकारले 9 लाख लाभग्राहीहरू पक्कै पनि चुप बस्नुहुन्न, वा चुप लागेर बस्नुहुन्न, उहाँहरूलाई हामी पक्कै पनि चाहिन्छ। जुन तरिकाले हामी स्थानीय तहमा गएर उहाँहरूको पिरलाई त्यति बेला 4 वर्ष अगाडिको क्षण जुन थियो त्यसलाई हामीले कतै न कतै मलम लगाउने जुन प्रयास गर्यौँ त्यो प्रयासबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले सम्भवतः हामीले फर्काउन चुप लागेर बस्नुहुन्न, उहाँहरूले पक्कै पनि केही न केही गर्नुहुन्छ। ती सिंहदरबारका भित्ताहरू बलिया होलान् तर जनताका आवाज त्योभन्दा बढी बलिया छन्। त्यसले जे सुकै पनि जस्तो पनि आँधी हुरी ल्याउन सक्छ देशमा। हामी चाहन्छौँ हाम्रा शब्दहरू हाम्रा भावनाहरू बुझी सरकारले हामीलाई कसरी हुन्छ फर्काउनलाई पहल गरेको खण्डमा हामी पक्कै पनि जनताहरूमा आउनेछौँ र औपचारिक रूपमा जुन हामीले हाम्रो सम्पूर्ण 3200 जिल्लाका साथीहरूको राजीनामा घोषणा गर्ने जुन आज मिति तोकेका छौँ यहाँ सम्पूर्ण उपस्थित प्राविधिकहरू पत्रकार साथीहरू र हाम्रो आवाज पुग्ने सम्पूर्णमा आजै भूकम्पको 4th स्मृति दिवसको अवसरमा आज हामी बाध्य भएर 3200 जिल्लाका साथीहरू राजीनामा दिन बाध्य भएका छौँ र राजीनामा उद्घोष गर्दछौँ। आज पश्चात हामी सम्पूर्ण जिल्ला 3200 जिल्ला भूकम्प प्रभावित 3200 जिल्लाका साथीहरू पुनर्निर्माणको सम्पूर्ण कामकाजबाट आफूलाई अलग भएको पनि घोषणा गर्दछौँ। भोलिका दिनमा हाम्रा मर्म बुझेर गल्ती स्वीकार भयो भनेर जब औपचारिक रूपमा हाम्रा 5 वटै माग पुरा गराउन सरकार र प्राधिकरण सहमत भएको खण्डमा हाम्रो केन्द्रीय समितिले औपचारिक विज्ञप्ति निकालेर हामी सम्पूर्ण साथीहरूसँग सल्लाह गरेर र आएको जुन पुरा भएका मागहरू हुनेछन् यदि त्यस्ता मागहरू हामीलाई स्वीकार भएको अवस्थामा लाभग्राहीहरूमा फेरि पनि फर्कनेछौँ र हामी चाहन्छौँ। तर हामी चाहन्छौँ यदि सरकारलाई हामी चाहिँदैन भने हामीलाई पनि सरकार चाहिँदैन र सरकारबाट हामी यदि अपेक्षा गर्न सक्दैनौँ भने र सरकारले हामीलाई पत्याउँदैन भने 80% काम भएको हामीले गर्दा हो र त्यसलाई यदि मान्न सरकार तयार छैन भने सरकारले हाम्रो राजीनामा स्वीकार गरिदियोस् र हामीलाई यो कामबाट सदाका लागि बिदा गरिदियोस्। र अन्तमा हाम्रा लाभग्राहीहरूलाई पढ्न गएको
असर प्रति हामी क्षमा प्रार्थी छौं र उहाँहरूसँग क्षमा याचना गर्दै उहाँहरूलाई नै अब हाम्रो हामीलाई फर्काउने या नफर्काउने भन्ने उहाँहरूलाई हामीले जिम्मा दिँदै यस मञ्चबाट म राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकित संरक्षण समितिको अध्यक्ष इन्जिनियर अविनाश अमर सम्पूर्ण साथीहरूको मनोभावना समेट्दै हाम्रो राजीनामा फेरि पनि घोषणा गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। र साथीहरू हामीले ठिक एक महिना अगाडि यसै सभा हलबाट हामीले हाम्रा मागहरू पनि उद्घोष गरेका थियौँ। फेरि पनि ती मागहरू म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। हामीले पाँचवटा माग राखेर हाम्रा आन्दोलनका कार्यक्रमहरू अगाडि सारेका थियौँ। पहिलो मागमा भौगोलिक तथा प्रोत्साहन र तलब मासिक रूपमा उपलब्ध गराउनु पर्ने र यस आर्थिक वर्षको श्रावणदेखिको तलब भत्ता खाइ पाइ आए अनुसार नै उपलब्ध गराउने भनी ठोस निर्णय एक हप्ताभित्र गर्नुपर्ने भनेर हामीले यो निर्णय हाम्रो यो माग राखेर हामीले महिना दिन अगाडि चरणबद्ध आन्दोलन घोषणा गरेका थियौँ। दोस्रो मागमा हामीले प्राविधिकहरूको स्वास्थ्य तथा सुरक्षा बिमा तुरन्त गर्नुपर्ने, तेस्रोमा स्थानीय तहमा प्राविधिकहरूलाई सुरक्षाको प्रत्याभूति हुनुपर्ने, चौथोमा स्थायित्व र निरन्तरताको व्यवस्था गरिनुपर्ने र पाँचौँमा स्थानीय तहमा छुट्टै पुनर्निर्माण शाखा अनिवार्य रूपमा राख्नुपर्ने भनी पाँच बुँदे माग राखी हामीले आन्दोलन अगाडि सारेका थियौँ। हाम्रो चैत्र 12 गते हाम्रो सिइओ सुशील देवाली सर र नेपाल इन्जिनियर्स एसोसिएसनको बिचमा त्रिपक्षीय सम्झौता भएको थियो। त्यसमा हाम्रा सम्पूर्ण मागहरू एक हप्ताभित्र पुरा गराउने भनेर उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभएको थियो लिखित रूपमा हस्ताक्षर गरेर र त्यसबाट हामीले उहाँहरूलाई एक हप्ता मात्र पुर्याउँ महिना दिन पुर्याउँ पछि पनि उहाँहरूले चाहनुभयो हामी कुरौँ मन्त्री परिषदको निर्णयसम्म हामीले कुर्दा कुर्दै पनि नभइसके पश्चात हामी आन्दोलनमा र हामी राजीनामा दिन बाध्य भयौँ र तीन बुँदे सहमति जुन हामीले गरेका थियौँ त्यसको पहिलो नम्बर बुँदामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत पुनर्निर्माणको काममा संलग्न प्राविधिकहरूको मागको सन्दर्भमा नेपाल इन्जिनियर्स एसोसिएसन तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत कार्यरत इन्जिनियरहरू बिच आज भएको छलफल अनुसारको सहमति प्राप्त भयो। उक्त सहमति अनुसार प्राधिकरण अन्तर्गत कार्यरत प्राविधिकहरूको प्राविधिक राष्ट्रिय हकित संरक्षण समितिद्वारा राखिएका मागहरू पुरा गर्न प्राधिकरण प्रतिबद्ध रहेको बेहोरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्यूले व्यक्त गर्नुभयो। दोस्रोमा आजकै मितिदेखि आन्दोलनका कार्यक्रम स्थगन गरी काममा फर्किने निर्णय गरियो जुन हामीले ठिक एक महिना अगाडि 12 गते हामी काममा फर्किएका थियौँ भोलिपल्टबाट। र तेस्रो निर्णयमा आगामी दिनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक हकित संरक्षण समितिले उठाएका विषयहरूमा कुनै समस्या उत्पन्न नहुने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दीर्घकालीन समाधान खोज्ने निर्णय गरियो भने तिन बुझे निर्णय गरेर हामी हाम्रो सहमति गर्दै काममा फर्किएका थियौँ जुन सहमति पुरा भएन। त्यसैले हामी विवश भएर आज राजीनामा उद्घोष हामीले गरेका छौँ। हामी 4000 साथीहरू पूर्ण रूपले यस कामबाट अलग हुँदैछौँ आजैबाट। हामी राजीनामा दिएर अब आफ्नो तरिकाले आफ्नै घर फर्किन्छौँ, आफ्नै तरिकाले आफ्नो ठाउँ फर्किन्छौँ, तर पुनर्निर्माणको कामबाट पूर्ण रूपले अलग हुन्छौँ र हामी आजबाट केही पनि गर्दैनौँ किनभने आजबाट हामी पुनर्निर्माणका सम्पूर्ण कामबाट अलग भइसकेपछि हामी यस संस्थासँग आबद्ध हुने छैनौँ। र अघि प्रश्न आएको थियो यो काम बुझाउने, हामी यी सम्पूर्ण राजीनामा हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन निकाय सिएलपिएमा बुझाउनेछौँ। तपाईँहरूको सरकारले भन्दा नै इन्जिनियर एसोसिएसनले नै यसमा चाहिँ तपाईँहरूको जुन सहमति कार्यान्वयनमा चासो देखाएन भन्नुभयो, फेरि राजीनामा सरकारले किन नेपाल इन्जिनियर एसोसिएसन हाम्रो लागि साझा संस्था हो, हाम्रो लागि साझा संस्था भएकोले हामीले नेपाल इन्जिनियरिङ एसोसिएसनले हाम्रो लागि पहल गरिदिन्छ भनेर हामीले पत्यायौँ, तर नेपाल इन्जिनियरिङ एसोसिएसन हामीलाई जागिर दिने संस्था होइन। हामीलाई जागिर सरकारले दिएको थियो, हामी सरकारी कर्मचारी हौँ। त्यही भएर सरकारले जब हामीलाई सुन्दैन, हामी पनि अब सरकारलाई बुझाउने केन्द्रीय आयोजना कानुन निकाय मार्फत हामी सम्पूर्ण 4000 प्राविधिकहरू अलग हुन्छौँ। धन्यवाद।
अहिले विगत अनि दस चैत्र दस गतेदेखि हामी आन्दोलनमा उभिएका थियौँ। हाम्रो खाइपाई आएको सेवा सुविधा काटिएको अवस्था थियो। विगत साउनदेखि हामीले चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि खाइपाई आएका सेवा सुविधा दुर्गम भत्ता लगायतका अनि केही पनि हामीले चाहिँ अनि सरकार पछिबाट नपाएको कारणले गर्दा हामी चाहिँ दस एघार बाह्र गते हामीले अनि वृहत रूपमा चाहिँ आन्दोलन गरेका थियौँ। आन्दोलनको क्रममा बाह्र गते एक सिओ सिओ हाम्रो पुनर्नारायण प्राधिकरण सिएलपिआर र हाम्रो यो आन्दोलन आन्दोलनरत साथीहरूको चाहिँ बिचमा वार्ता भयो। वार्ताको रूपमा चाहिँ एक हप्तामा चाहिँ पुरा गर्ने निर्णय उहाँहरूले गर्नुभएको थियो। त्यो अहिलेसम्म केही हुन नसकिरहेको अवस्था छ र त्यही कारणले गर्दा नै आज हामीले सामूहिक रूपमा राजीनामाको उद्घोष गरेका छौँ। अब उहाँहरू कतिसम्म निदाउनुहुन्छ यी यत्रा अनि सात लाख अनि भूकम्प पीडित जनताहरूको लागि यो चाहिँ पीडामा बसिरहनु भएको छ। यसरी हामी पनि हामी अहिले त उनीहरूकोलाई मलम दिन जान सक्ने वातावरण उहाँहरूले बनाउनु भएको छैन, होइन। त्यही कारणले गर्दा हामी चाहिँ यसमा सामूहिक रूपमा अब हाम्रो चाहिँ माग अहिले पुरा गरिदिएर हाम्रा चाहिँ काममा फर्किने वातावरण छिटो गरिदियोस् भनेर चाहिँ हामी लागिरहेका थियौँ। उहाँहरूले कानमा तेल हालेर बस्नुभएको छ अहिले सरकारपछि अनि त्यसै विरुद्धमा चाहिँ हामी अहिले चाहिँ सामूहिक राजीनामा दिन गइरहेका छौँ। उहाँहरूलाई हामी चाहिँदैन भने हामीहरू पनि अब आफ्नो बाटो लाउनुपर्ने हुन्छ भन्ने गरेर हामी चाहिँ अनि यसमा लागिरहेका छौँ। धन्यवाद। सुरु गरेका थियौँ हाम्रो मागहरू खाइपी आएको कुराहरू जुन फागुनबाट दिने निर्णय गरिसकेपछि हामी चरणबद्ध रूपमा हामी प्रत्येक जिल्लाबाट आन्दोलन गरिरहेकै थियौँ र हामीले औपचारिक रूपमा विभिन्न अल्टिमेटम दिँदै हामीले चाहिँ मागहरू पुरा गराउनु पुरा नभइसकेपछि हामीले चाहिँ औपचारिक रूपमा एघार बाह्र तेह्र गते हामीले चाहिँ औपचारिक रूपमा चाहिँ आन्दोलन गऱ्यौँ। त्यसपछि हाम्रो एनइएको सहजकर्तामा हामीले सहजकर्ताको रूपमा रहेको थियो र त्यसपछि हामीले आन्दोलन कन्टिन्यू रूपमा गऱ्यौँ। सहजकर्ता भइसकेपछि हामीले आन्दोलन गरिसकेपछि त्यसपछि एनइएको सहजकर्तामा हामीले चाहिँ तेह्र गते हामीले चाहिँ औपचारिक रूपमा बाह्र गते हामीले सहमति गरेर एक हप्ता होइन अल्टिमेटम दिएको थियो। त्यो अल्टिमेटम चाहिँ आज ठ्याक्कै बाह्र गते जुन चार वर्षको भूकम्प गएको चार वर्षको वार्षिकीमा पुगिसक्दा पनि यो चाहिँ कुनै पोजिटिभ थ्रु नआइसकेपछि फेरि हामीले सामूहिक रूपमा हामीले राजीनामा दिने अन्तिम विकल्पहरूमा आज हामी उपस्थित भएका छौँ। त्यसै गरी त्यो कार्यक्रमलाई औपचारिक रूपमा बढाउनको लागि केही कुरा राखिदिनको लागि सहसचिव निर्पेश सापकोटालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज ठ्याक्कै भुइँचालो गएको बाह्र गते चौथो वार्षिक स्मृति दिवस पनि हो र हामी सबैले आज दुःखद घटनालाई यही दिन हामीले चाहिँ आजकै दिन चाहिँ सामूहिक राजीनामा दिन गइरहेका छौँ। हामीले पहिला पनि भन्दै आएको थियौँ हामीले अन्तिम विकल्प हाम्रो माग पुरा नहुन्जेलसम्म हामी सामूहिक राजीनामा दिनेछौँ भनेर पहिला पनि भनेको थियौँ। हामीले केही नयाँ माग गरेका छैनौँ, हामीले पहिला पाइरहेको सुविधाहरूलाई निरन्तरता दिनुपर्छ मात्र भनेका थियौँ र हामीले यसमा सब सम्झौता पनि गरेको हो। हामीले सम्झौता कार्यान्वयन गरेर आफ्नो कार्यक्षेत्रमा गएर काम पनि गरेको हो। त्यस पश्चात पनि हाम्रो माग सम्बोधन नभइसकेपछि अब हामी कुनै पनि हालतमा सम्झौतामा हामी लाग्दैनौँ। अब हामीलाई निर्णय नै चाहिन्छ, हामी कसैसँग अब सम्झौता अघि पक्षमा छैनौँ। अब हामी निर्णय नहुन्जेलसम्म हामी काममा फर्किँदैनौँ र आज हामी राजीनामाको उद्घोष गर्दै बाँकी शब्दहरू भन्न हाम्रो साथीलाई विज्ञप्ति भन्दा अलिक बढी हुन लागिसक्यो। अनि सरकारसँग विभिन्न स्टेजमा हामी वार्ता पनि गऱ्यौँ र सरकार अनि नेपाल इन्जिनियर एसोसिएसन लगायत त्रिपक्षीय रूपमा सम्झौता पनि हो। सम्झौताको छाया पनि हामीसँग छ। सम्झौता हुँदै गर्दा सरकारले एक हप्ताको समय सीमा दिएको थियो, त्यो समय सीमा हामीले चाहिँ पालना गऱ्यौँ हाम्रो पक्षबाट। तर सरकार पक्षबाट केही पनि पालना नभएर हाम्रो मागप्रति व्यवस्था गर्दै एनइए पनि बाहिरियो र अनि सरकार पनि हाम्रो मागप्रति अगाडि बढेन। त्यही भएर आज हामी अन्तिम चरणमा अब लिखित निर्णय नआउन्जेलसम्म सबै 32 जिल्लाको प्राविधिकहरू काठमाडौँ भेला भएर लिखित निर्णय नआएसम्म हामी काममा नफर्किने र यहाँदेखि अब सामूहिक राजीनामा घोषणा गर्ने कार्यक्रम छ। यो कार्यक्रममा सम्पूर्ण साथीहरू उपस्थित भएर सहयोग गरिदिनु भएकोमा र पत्रकारजीहरूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो विशेष सामूहिक राजीनामा 32 जिल्लामा काम गर्ने पुनर्निर्माणका प्राविधिकहरूको सामूहिक राजीनामा कार्यक्रम हो यो र हामी हाम्रो लिखित निर्णय मन्त्री परिषदको लिखित निर्णय नआएसम्म हामी काममा फर्किने छैनौँ। आजका दिनदेखि हामीले पुरै काम यो 32 जिल्लामा हुने पुनर्निर्माणको सबै काम ए टु जेड सबै काम छोडेर आजदेखि हामी बाहिरिएको घोषणा गर्दछौँ।
नेपाल सरकार कर्मचारी दुई भागमा विभाजन गरेको छ, एउटा जैन निकाय र एउटा बुहारी निकाय, जुन बुहारीले चाहिँ सधैँ चाहिँ घरमा ठुलो चोखो गरिरहनु पर्ने, जुन हरेक गाह्रा अप्ठ्यारा कुराहरू गरिरहनु पर्ने र जुन सिंहदरबारभित्र छन् तिनीहरूले चौरासी व्यञ्जनको परिकारले जुन अतिरिक्त हरेक कुराको भत्ताले चाहिँ उसले चाहिँ तिनीहरू चाहिँ पुरस्कृत हुनुपर्ने स्थिति छ, त्यो भएर त्यो कुराको चाहिँ अन्त्य होस् भन्ने हो। त्यसैले अब यो कुरा जबसम्म हामी यो सामी राजीनामा हामी आज सामी रूपमा दिँदैछौँ र जबसम्म हामी गाउँ जानको लागि हामी सिओ सर हाम्रो अर्थ मन्त्रालय हाम्रो हरेक ठाउँबाट एउटा लिखित प्रतिबद्ध जबसम्म आउँदैन तबसम्म हामी गाउँ जाने वातावरण हुँदैन। त्यो भएर हामी यो लोकप्रिय यो रिपोर्टर्स क्लब मार्फत म के भन्न चाहन्छु भने रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलालाई पनि एउटा म के कुरा भन्न चाहन्छु, तपाईँको लोकप्रिय कार्यक्रम बाणी बहस र धमलासँग हमला जस्ता कार्यक्रमहरू छन् त्यो कार्यक्रम तपाईँले सम्बन्धित सिओ सम्बन्धित निकायका मान्छेहरूलाई पनि ल्याएर तपाईँले प्राविधिक 4,000 इन्जिनियरहरूको कुराको बारेमा के भइरहेको छ त्यो हो कि होइन भन्ने कुरामा तपाईँले आशा राखेको छु र यो कुरा तपाईँको यो न्युजले सम्बन्धित निकायमा पुगोस् भन्ने आशा राखेको छु। अस्ति पनि भएको थियो त्यो